पाकिस्तानी विज्ञको नेपाल प्रचारले नेपालको पर्यटन क्षेत्रमा समेत पर्यो निकै सकारात्मक असर। नेपालबारेको पाकिस्तानी विज्ञको यस्तो धारणाले दुनियाँ पर्यो चकित। भारतीय प्रधानमन्त्री मोदी र युक्रेनी राष्ट्रपतिबीच भयो किभमा भेटवार्ता। दुनियाँ चकित हुने गरी भयो यस्तो सम्झौता। बेलायतमा चरम दक्षिणपन्थी समूहले लगायो छानी छानी नेपाली रेस्टुरेन्टमा आगो, करोडौँको भयो क्षति। नेपालबाट बङ्गलादेशमा विद्युत निर्यातका लागि आउँदो असोजको पहिलो सातामा यस्तो सम्झौता हुँदै भारतको शरणमा रहेकी बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई पक्राउ गरेर बङ्गलादेश लैजाने नयाँ सरकारको तयारी। र चिनिया प्रभाव बढेको भन्दै अमेरिकाले प्रशान्त महासागरमा आणविक पनडुब्बी तैनाथ गरियो। चीन अमेरिका बीच तनाव बढ्ने सङ्केत। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। पाकिस्तानका एकजना विज्ञले नेपालको बारेमा निकै राम्रो चर्चा गरेका छन्, जो भिडियो विश्वभर भाइरल भएको थियो। उनले नेपालको इतिहासदेखि वर्तमानसम्मका सबै कुराहरू बताएका छन्। उनले गरेको नेपालको प्रचारले नेपालको पर्यटन क्षेत्रमा पनि टेवा पुगेको छ। नेपालको हिस्टोरी सबै कुराहरू उनले आफ्ना पाकिस्तानी जनतालाई बताएका छन्। और आज का मुल्क है नेपाल। इसकी वजह तस्मिया आपको हिंदू मिथोलॉजी से मिलती है। नए पाल, नए एक गुरु थे और उनकी निस्बत से कहते हैं कि ये उनका पालक है। ये वो इलाका जिसको गुरु ने पाला है, नेपाल, यानी उनकी प्रोटेक्शन में है, उनकी वॉच में है। इसको तीन तरफ से इंडिया ने घेर रखा है। इंडिया काफी घेरू है ना और एक तरफ से चाइना। तो जितनी खबरें आती हैं भागने की या एंटर होने की फ्रॉम नेपाल टू इंडिया, तो क्या वहाँ पे वीज़ा सिस्टम नहीं है बॉर्डर? वहाँ पर नेपलीज के लिए तो ये है कि आप जब चाहे इंडिया जा सकते हैं, विदाउट पासपोर्ट जा सकते हैं। वो इसीलिए वहाँ पर 80 लाख नेपलीज ऐसे हैं जो इंडिया में काम करते हैं। वो वहाँ पर 82% हिंदूज हैं, 10% बुद्धिस्ट हैं और अबाउट 4% यूं समझ लीजिए कि मुस्लिम्स हैं। वहां पर मजहबी आज़ादी है मुकम्मल। यू माइंड योर ओन रिलीजन, लेकिन आप रिलीजन चेंज नहीं कर सकते। लेकिन अगर कोई खुद करना चाहे, कन्वर्जन इज प्रोहिबिटेड। यहाँ पर कन्वर्जन प्रोहिबिटेड है। वो फिर हम ये कह सकते हैं कि जी वहां की मजहबी आज़ादी मशरूत है। 100% मजहबी आज़ादी नहीं है। ये कोह हिमालय के दामन में वाक़ मुल्क है और दुनिया की अजीम तरीन चोटियों में से 14 यहाँ पर मौजूद हैं। यही वजह है कि इसे रूफ ऑफ द वर्ल्ड कहते हैं। पामीर्स को भी कहते हैं रूफ ऑफ द वर्ल्ड और नेपाल को भी। और सबसे बुलंदो बाला चोटी आप जानते हैं माउंट एवरेस्ट। ये मुल्क अपना यौम आज़ादी नहीं मनाता। क्यों सर? ये किसी का गुलाम था ही नहीं। वाह वाह वाह। आप शायद एक बात से नावाकिफ हों कि नेपलीज का शुमार दुनिया के बहादुर तरीन लोगों में होता है। गोरखा रेजिमेंट आज भी बरतानवी फौज का हिस्सा है। गोरखों को वो इतना पसंद करते थे। ये नेपलीज गोरखा है और इनका मोटो है कि बुज़दिली से मौत बेहतर है। वाह। ये 1815 से ऑनवर्ड्स आज भी रेजिमेंट का हिस्सा है। इंडिया की भी एक है रेजिमेंट। इंडियन फौज में भी गोरखास मौजूद है। यहाँ पर एक बहुत बड़ी ट्रेजेडी हुई थी 2001 में। क्राउन प्रिंस ने अपनी वालदा, वालिद और दीगर रिश्तेदारों समेत सबको मौत के घाट उतार के खुदकुशी कर ली थी। पर क्यों? वो ग्वालियर की एक प्रिंसेस से शादी करना चाहता था और घर वाले मान नहीं रहे थे। और पागल के पुत्र, तुम क्राउन प्रिंस हो, थोड़ा सा इंतजार कर लेते, यू वुड हैव बिकम द किंग। या 2008 में एक और अहम वाकया हुआ। यहाँ की पार्लियामेंट ने 250 साल पुरानी बादशाहत खत्म कर दी और वहां एवर सिंस देन बादशाहत खत्म होगी, अब प्योर रिपब्लिक है। अच्छा जी, अहम मकामात सबसे पहले तो है माउंट एवरेस्ट। अरे कितनी बुलंद है ये 29,032 फुट है। 1953 में ये चोटी सर की गई थी। एडमंड हिलरी फ्रॉम न्यूजीलैंड एंड टांजेंग नॉर्गे जो मकामी गाइड था उसका, देखें तारीख रकम कर गए 1953 में।
पुष्पतिनाथ टेम्पल रिवर बागमती के किनारे खटमंडू के साथ यह है। ये बहुत पुराना मंदिर है और है कुछ तकरीबन यूं समझे 2000 साल पुराना। ये सबसे बड़ा मंदिर है, हिंदू मंदिर वहाँ का। जी। बुद्धा स्टूपा, बुद्धा का ये स्टूपा जो गोल स्ट्रक्चर्स हैं, वन ऑफ द लार्जेस्ट इन द वर्ल्ड ये शुमार होता है। ये भी वर्थ विजिटिंग जगह है। चितवन नेशनल पार्क बहुत खूबसूरत पार्क है। ये 550 मुरब्बा किलोमीटर्स पे फैला हुआ है। नेचुरल लाइफ वहाँ पर बड़ी लाजवाब हैबिटाट है परिंदों का। यानी यहाँ पे सफारी पार्क भी होगा? हाँ जी, काइंड ऑफ। इट हैज सफारी फैसिलिटीज। भाई वहाँ का जो पहाड़ है को हिमालय, वो 3500 किलोमीटर चौड़ा है। इसका ज्यादातर हिस्सा नेपाल में है और टच वो हमें भी करता है, चाइना को भी करता है, इंडिया को भी करता है, तिब्बत को भी करता है। और माउंट एवरेस्ट पर पहुंचने के 2 रास्ते हैं, एक है खटमंडू के जरिए नेपाल के जरिए और दूसरा है तिब्बत के जरिए। अच्छा जी, मशाहीर गौतम बुद्ध, वाह क्या बात है, बड़े नाम, वाह वाह, बहुत बड़ा नाम। इनका शुमार दुनिया के अजीम तरीन आदमियों में होता है। द 100 में हाँ जी इनका एक मकाम है। ये रियासत कपिल वस्तु के शहजादे थे और सब कुछ त्याग के इबादत और रहबानियत पे निकल उठे। सीता की इंतहाई अहम गॉडेस हिंदू मिथोलॉजी में, ये खूबसूरती और डिवोशन की गॉडेस है। ये जानक नामी एक बादशाह की लेपालक बेटी थी। इनका ताल्लुक भी इसी इलाके जिसे हम नेपाल कहते हैं। पृथ्वी नारायण शाह, इसने नेपाल के मुख्तलिफ ट्राइब्स को, इलाकों को मुत्तहिद करने में बड़ा किरदार अदा किया। इसको फादर ऑफ मॉडर्न नेपाल कहते हैं। 1768 में इन्होंने ये 1768 की बात है। ये वहाँ के बिस्मार्क हैं। फिर जनाब मनीषा कोइराला, ये बात दिल से रे, वो तो मुझे पता चला। प्रिंसेस नहीं, प्राइम मिनिस्टर की पोती थी। मेरी अपनी एक भाभी हैं, शी इज फ्रॉम नेपाल। ये इमरान अवान हमारा बड़ा प्यारा जिगर है, ही लिव्स इन बाल्टीमोर। उसकी बेगम अकरम जकी की मेरा ख्याल वाइफ भी नेपाली थी, फॉरेन सेक्रेटरी रहे। जी। बेलायतको नर्दन आयरल्यान्डमा रहेको नेपाली व्यवसायीको एक पब तथा रेस्टुरेन्टमा आगजनी भएको छ। बाली क्लियर रोड न्यू टाउन अबामीमा रहेको रेलवे बार एन्ड स्टिम डाइनिङमा मङ्गलबार राति करिब 1:50 बजे पेट्रोल बम प्रहार गरी आगजनी गरिएको व्यवसायी अफजन आचार्यले बताएका छन्। आगजनीपछि पबको भित्तामा मुस्लिम आउट लेखिएको छ। प्रहरीले घटनालाई जातीय उत्प्रेरित घृणाजन्य अपराध भनेको छ। दक्षिणपन्थी समूहले आगजनी गरेको हुन सक्ने बताउँदै आचार्यले प्रहरीले घटनाको अनुसन्धान गरिरहेको बताएका छन्। व्यवसायी आचार्यले आगजनीपछि आफ्नो पब र रेस्टुरेन्ट पूर्ण रूपमा क्षति भएर बन्द गर्नु परेको बताएका छन्। अब सोही ठाउँमा पुनः सञ्चालन गर्न असम्भव रहेको पनि उनले बताएका छन्। आचार्यले गत मार्चमा मात्र करिब 1 लाख पाउन्ड लगानी गरेर उक्त व्यवसाय सुरु गरेका थिए। म हिन्दू परिवारमा जन्मिएको, बेलफास्टमा हुर्केको र शिक्षित भएको नेपाली छोरो, छालाको रङ र धर्मले हामीलाई यस्तो घृणित कार्यको निशाना बनाउँछ भन्ने कल्पना पनि गरेको थिएन, आचार्यले दुखेसो गरे। बागलुङ स्थायी घर भएका आचार्य सन् 2006 देखि बेलायतमा रहेका छन्। नेपाली कम्युनिटी नर्दन आयरल्यान्डका पूर्व अध्यक्ष आचार्यले यस्तो जघन्य जातीय घटनाबाट नेपाली समुदाय त्रसित रहेको पनि बताएका छन्। यद्यपि स्थानीय समुदाय, प्रहरी र राजनीतिक दलले पूर्ण सहयोग गरेको उनको भनाइरहेको छ। बेलायतमा केही साता अघि मात्र 1 साता लामो हिंसात्मक दङ्गा भएको थियो। दक्षिणपन्थी समूहले आप्रवासी र मुस्लिमहरूलाई मुख्य निशाना बनाएर गरेको उक्त दङ्गा 13 वर्ष यता सबैभन्दा उग्र मानिएको छ। मध्य पाकिस्तानमा बिहिबार प्रहरीमाथि भएको रकेट आक्रमणमा मृत्यु हुनेको सङ्ख्या 12 पुगेको प्रहरीले शुक्रबार बताएको छ। दक्षिणी सिन्ध र मध्य पन्जाब प्रान्तका नदी किनारमा दशकौँदेखि सङ्गठित अपराधका गिरोहहरू सक्रिय रहेका छन्। आक्रमणमा कम्तीमा 12 जना प्रहरी मारिएका छन् भने अन्य 8 जना घाइते भएका छन्। पन्जाब प्रान्तको रहिम यार खान जिल्ला हुँदै बिहिबार साँझ करिब 22 जना प्रहरी सवार 2वटा प्रहरी गाडीहरू यात्रा गरिरहेका थिए, जसमध्ये एउटा भ्यान बाढीमा फसेको हो। अपराधिक गिरोहले फसेका अधिकारीहरूलाई लक्षित गरी रकेट आक्रमण गरेको वेन्सले बताएका छन्।
आक्रमणको मुख्य अपराधी रातको कारबाहीमा मारिएको शुक्रबार प्रहरीले जारी गरेको एक विज्ञप्तिमा उल्लेख गरेको छ। अपराधीहरूको पहिचान नभएसम्म अभियान जारी रहनेछ विज्ञप्तिमा भनिएको छ। सेनाले सन् 2019को दशकको सुरुमा सिन्धमा आपराधिक गिरोह विरुद्ध सशक्त कारबाही सुरु गरेको थियो। तर त्यसपछिको सरकारले प्रान्तमा कानुन र व्यवस्था कायम गर्न असफल भएपछि उनीहरू फेरि सक्रिय भएका छन्। प्रधानमन्त्री शहबाज शरीफले आक्रमणकारी विरुद्ध तत्काल र प्रभावकारी कारबाही गर्न आदेश दिएका छन्। युक्रेन पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति भलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गरेका छन्। किभमा मोदीले जेलेन्स्कीसँग भेट गरेको मिडिया रिपोर्टमा उल्लेख गरिएको छ। मोदी शुक्रबार बिहान पोल्यान्डबाट करिब 10 घण्टाको रेल यात्रा हुँदै किभ पुगेका थिए। जेलेन्स्कीसँगको भेटवार्तामा मोदीले रुससँगको जारी युद्धको बारेमा चर्चा गरेको बताइएको छ। 1991मा सोभियत सङ्घबाट अलग भएपछि युक्रेन पुग्ने मोदी पहिलो भारतीय प्रधानमन्त्री बनेका छन्। रुस युक्रेन युद्ध सुरु भएपछि विश्वका कयौँ ठुला नेता रेल यात्रा गर्दै किभ पुगेका छन्। मोदी करिब 7 घण्टा किभमा रहने मिडिया रिपोर्टमा बताइएको छ। मोदीको यस युक्रेन भ्रमणलाई अमेरिकाले पनि विशेष चासो दिँदै महत्त्वपूर्ण भ्रमण भनेको छ। नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुस बङ्गलादेशमा नयाँ सरकार प्रमुख बनेपछि सरकारले नेपालबाट बिजुली निर्यातबारे सम्झौताका लागि पत्र पठाएको छ। बङ्गलादेशले नेपालबाट लैजान सहमति भएको 40 मेगावाट बिजुलीका लागि सम्झौता हस्ताक्षरका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पत्र पठाएको हो। बङ्गलादेशको राजनीतिमा उथलपुथल भएपछि नेपालबाट हुने बिजुली निर्यात पनि अनिश्चित बनेको थियो। नेपाल, भारत र बङ्गलादेशका ऊर्जा मन्त्रीको उपस्थितिमा गत साउन 13 गते नै बङ्गलादेशमा विद्युत निर्यातको लागि सम्झौता हुने भनिएको थियो। त्यसका लागि 3 देशका ऊर्जा मन्त्रीहरू दीपक खड्गा, भारतका मनोहर लाल र बङ्गलादेशका तत्कालीन ऊर्जा राज्यमन्त्री नसरुल हमिद उपस्थित हुने कार्यक्रम रहेको थियो। तर बङ्गलादेशमा आरक्षण विरोधी आन्दोलन चर्किएकाले उक्त सम्झौताका लागि हुने भेटघाट नै रद्द भएको थियो। बङ्गलादेशमा नयाँ सरकार आएसँगै सम्झौता प्रक्रिया अघि बढेको हो। सम्झौताका लागि नेपालले 2 मिति प्रस्ताव गरेको छ। मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौतका अनुसार भदौ 27 र 28 सेप्टेम्बर अर्थात् 12 र 13 असोजमा अर्थात् अर्को मिति भने 2 देखि 3 सेप्टेम्बर 18 देखि 19 गतेको मिति प्रस्ताव गरिएको छ। नेपालले बर्खायाममा मात्रै बिजुली निर्यात गर्न सक्ने अवस्था भएकाले उक्त मिति प्रस्ताव गरिएको हो। यदि उक्त मितिमा सम्झौता हुन नसकेमा यो वर्ष नेपालबाट बङ्गलादेश बिजुली निर्यात हुने छैन। नेपालले उत्पादन गरेको विद्युत बङ्गलादेशले खरिद गर्ने सहमति भइसकेको छ। नेपालको विद्युत भारतीय प्रसारण लाइन प्रयोग गर्दै निर्यात हुने भएकाले त्रिपक्षीय सम्झौताको तयारी पनि गरिएको थियो। यसअघि असार 9 र 10 गते पोखरामा बैठक हुने तय भएको थियो। बङ्गलादेशका ऊर्जा राज्यमन्त्री नरसरुल हमिद नै आउने भएपछि बैठक स्थगित गरिएको थियो र अर्को मितिका लागि सारिएको थियो। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना हाल भारतमा रहेकी छिन्। बङ्गलादेश नेसनलिस्ट पार्टी BNPले भारतले हसिनालाई सुम्पन माग गरेको छ। भारत र बङ्गलादेश बीच 2013 देखि सुपुर्दर्गी सन्धि रहेको छ। तर बङ्गलादेशले सुपुर्दर्गी माग गरे पनि भारतले उनलाई पठाउने सम्भावना नरहेको नयाँ दिल्लीका विश्लेषकले बताएका छन्। यदि बङ्गलादेशले हसिनाको सुपुर्दर्गी माग गर्यो भने भारतले के गर्ला? यो काल्पनिक प्रश्न हो, भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले हालैको पत्रकार सम्मेलनमा भनेका थिए। कुनै काल्पनिक प्रश्नको जवाफ दिने चलन छैन। तर बङ्गलादेशको अन्तरिम सरकारले यो प्रश्न लामो समय काल्पनिक नरहने सङ्केत गरिसकेको छ। बङ्गलादेशकी परराष्ट्र मामिला सल्लाहकार M तौहिदले गत साता भनेका छन्, हसिनालाई सुपुर्दर्गीको अनुरोध गर्ने कि नगर्ने भन्ने कुरा गृह मन्त्रालयले उनको विरुद्ध दर्ता मुद्दाको आधारमा निर्णय गर्नेछ। त्यो स्थितिमा 2 देशबीच भएको सुपुर्दर्गी सन्धिको आधारमा हसिनालाई बङ्गलादेशमा सुम्पन्नुपर्ने हुन्छ। तर ढाकालाई पनि थाहा छ, सन्धि भए पनि हसिनालाई फिर्ता ल्याउन सजिलो हुने छैन। किनकि सम्झौतामा यस्ता शर्त रहेका छन् जसको आधारमा भारत त्यसलाई अस्वीकार गर्न सक्दछ। त्यसमाथि कानुनी जटिलता र दाउपेचको सहारामा पनि त्यस्तो अनुरोधलाई लामो समय आलटाल गर्न सकिन्छ। हसिना बङ्गलादेशको 50 वर्षको इतिहासमा भारतको सबैभन्दा ठुलो, विश्वासिलो र वफादार मित्र थिइन्। त्यसैले मुद्दा चलाउन र सजाय भोग्न उनलाई सुम्पिन भारत तयार हुने छैन, जसका लागि भारतले अनेक तर्क गर्न सक्दछ। सन् 2013मा शेख हसिना र तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहले हस्ताक्षर गरेको सन्धिमा सुपुर्दर्गी गर्नुपर्ने व्यक्तिमाथि लगाइएको आरोप राजनीतिक प्रकृतिको भए त्यस्तो अनुरोधलाई खारिज गर्न सकिन्छ। तर हत्या, बेपत्ता, बम विस्फोट जस्ता मुद्दालाई राजनीतिक मानिने छैन।
हसिना विरुद्ध बङ्गलादेशमा हत्या र सामूहिक हत्यामा अनुसन्धान सुरु भइसकेको छ। यसलाई राजनीतिक भनेर खारेज गर्न मुस्किल हुनेछ। यी मुद्दामा अदालतले पक्राउ पूर्जी जारी गरे सुपुर्दर्गीको अनुरोध गर्न सकिनेछ। दक्षिणी प्रशान्त महासागरमा चीनको प्रभाव बढ्दै जाँदा अमेरिकाले गुआममा अत्याधुनिक पनडुब्बी तैनाथ गर्ने बताएको छ। अमेरिकाले आउँदो अक्टोबर 1 देखि गुआममा स्थायी रूपमा युएसएस मिन्नेसोटा तैनाथ गर्ने बताएको हो। आणविक ऊर्जाबाट सञ्चालन हुने उक्त पनडुब्बी हाल हवाईमा तैनाथ गरिएको छ। तोमाहाक क्रुज मिसाइल जडित रहेको यस पनडुब्बीले सतहका जहाज विरुद्धको युद्ध र स्थल युद्ध पनि लड्न सक्ने बताइएको छ। त्यसबाहेक निगरानी र सेनाको विशेष अभियानमा पनि यो पनडुब्बीले सहयोग पुर्याउने अपेक्षा गरिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।